सबैजनालाई नमस्ते, शुभ बिहानी। मसँग फेसबुकमा जोडिनु हुने तपाईँ तमाम साथीहरूलाई आज म अलिक छिटो लाइभमा आएको छु र एकदमै एउटा मात्र कारण हो। साह्रै मन एकदमै मन पनि पोलेको छ, आफूलाई एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भनेर आफैलाई सोच्दाखेरि पनि धिक्कार लागेको छ। परिस्थिति एकदमै बिग्रिँदै गइरहेको अवस्था हो, मानव जाति सङ्कटमा छ अहिले विश्वभरि। तपाईँको 16 लाखभन्दा बढी मान्छेहरू सङ्क्रमित भइसकेका छन् कोरोनाबाट, र म आज एउटै मात्रै कुरा यहाँहरूलाई भन्न चाहन्छु। हिजोदेखिको घटना हो यो, न नेपाल सरकार बोलेको छ न नेपालको कुनै मिडियाहरू बोलेको छ। हिजो बिहान 8:30 बजे सबैभन्दा पहिला जी न्युजले एउटा न्युजलाई ट्रेन्डिङमा राखेर ट्रेन्डिङ न्युजको रूपमा अगाडि प्रसारण गर्यो। त्यो भनेको भारत विरुद्धमा कोरोना महामारी फैलाउने योजनाबद्ध तरिका नेपालबाट सञ्चालित भएको भन्ने जी न्युजले सबैभन्दा पहिला जी न्युजले त्यसलाई ब्रोडकास्ट गर्यो। र जी न्युजले के को आधारमा गर्यो भन्दाखेरि भारतीय सुरक्षा सीमा सुरक्षा बल त्यो एसएसबीले गरेको रिसर्चलाई रिसर्चको आधारमा बिहार भारतको बिहार राज्यको सँग जोडिएको सीमा हाम्रो 2 नम्बर प्रदेश लगभग त्यो क्षेत्रबाट लगभग 50-60 जना कोरोना सङ्क्रमितहरू एकजना नेपालका प्रतिनिधि जनप्रतिनिधि पर्सा जिल्लाको कुनै एउटा नगरपालिकाको मेयर भनेर उहाँले आरोप लगाउनु भएको छ। जाली मुखिया नाम गरेका एकजना व्यक्तिले भारत विरुद्धमा चाहिँ कोरोना बम अथवा कोरोना सङ्क्रमित 50-60 जना मान्छेहरू भारत घुसाउने प्रयास भइरहेको भन्ने आरोप लगाएर जी न्युजले सबैभन्दा पहिला प्रसारण गर्यो। त्यसपछि आजतकले, त्यसपछि एबिपीले, त्यसपछि तपाईँको चाहिँ इन्डिया टुडेदेखि लिएर भारतका सबै अङ्ग्रेजी र हिन्दी र स्थानीय प्रदेश प्रादेशिक भाषामा समाचार भन्ने सबै न्युज च्यानलले यसलाई एकदमै अगाडि लगेर भन्यो कि नेपाललाई तुरुन्तै नेपालको बोर्डर सिल गर्नुपर्छ र नेपालले चाहिँ नेपालबाट साजिस भइरहेको छ भारत विरुद्धमा भनेर एकदमै ट्रेन्डिङ न्युजको रूपमा, एकदमै एक्सक्लुसिभ रूप न्युजको रूपमा चाहिँ भनेको भने गर्यो। अनि अब एउटा कुरा के हुन्छ भने हामी पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ, हामी भारतको एउटा राज्य होइनौँ, हामी भारत जस्तै हैसियत भएको एउटा देश हौँ, नेपाल देश हो, हामी सार्वभौम सत्ता सम्पन्न हामी जनता हौँ, हाम्रो आफ्नै सबर्निटी छ, हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै सिमाना छ, हाम्रो आफ्नै जनसङ्ख्या छ, हाम्रो आफ्नै देश छ। त्यसैले अन्तर्राष्ट्रिय जगतमा अथवा संयुक्त राष्ट्रसङ्घको अगाडि भारत र नेपालको बराबर हैसियत हो। भारत ठुलो देश सम्पन्न देश भनेर संयुक्त राष्ट्रसङ्घले बढी काखी च्याप्ने, नेपाललाई हेला गर्ने हुँदैन। संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हरेक देशको हैसियत बराबर हुन्छ र विश्व मानव सभ्यताको लागि, विश्व भूगोलको लागि, वातावरणको लागि, विश्व स्वास्थ्यको लागि, विश्व मौद्रिक नीतिको लागि भारत र नेपालले बराबर बोल्ने मौकाहरू पाउँछौँ। त्यसैले हामीसँग सबर्निटी छ, सार्वभौम सत्ता छ, यो सार्वभौम सत्ता देशमा सरकार छ, प्रतिपक्ष छ, विभिन्न राजनीतिक दलहरू छन्, सञ्चार माध्यमहरू छन्। आज भारतीय त्यो समाचारको जसले नेपालको स्वाभिमान अन्तर्राष्ट्रमा गिराइराखेको छ, हामीले विश्वभरि नै हेर्ने समाचार च्यानलहरू पनि भारतबाट प्रसारण हुन्छ अङ्ग्रेजीमा, अल जजिरा र बिबिसी सिएनएनको लेभलमा हामी पुग्छौँ भन्ने भारतीय अङ्ग्रेजी च्यानलहरू छन्। उनीहरूले फुकेको फुकै छ र विश्व समुदायले त्यो हेरेको छ र विश्व समुदायको अगाडि नेपालको हैसियत कहाँ भयो कि पक्कै नेपालले साजिस गरेकै हो त भन्ने विश्व समुदायमा त्यो पर्न गएको छ। विदेशतिर हुने साथीभाइहरूले नि होइन यहाँ यस्तो यस्तो न्युजहरू देखिरहेको छ इन्डियन च्यानलहरूमा के हो कसो भनेर मलाई पनि फोन गर्नुभएको छ, साथीहरूले फेसबुकमा पनि लेख्नु भएको छ। तर नेपालको सरकार पनि बोलेको छैन, प्रतिपक्ष पनि बोलेको छैन, मिडिया पनि बोलेको छैन। हामीले खण्डन गर्न पाउने अधिकार हुन्छ, हामीले हाम्रो मिडियाहरूले हाम्रो न्युज च्यानलहरूले भारतको टेलिभिजन च्यानलबाट प्रसारण भएको यो न्युज के हो भनेर हामीले जनतासँग अथवा जनताको अगाडि खण्डन गर्न सक्नुपर्छ। किन हाम्रो मिडियाहरू निरीह भएर आज 28 घन्टा भयो भारतीय न्युज च्यानलले यो त्यसलाई फुकेको फुके गरेको र 28 घन्टासम्म पनि नेपालको कुनै पनि आधिकारिक च्यानलले यो न्युजलाई खण्डन गरेको पाइएको छैन, सरकारी तवरबाट पनि कुनै कुटनीतिक पहल गरेर खण्डन गरेको पाइएको छैन। के जाली मुखिया भन्ने व्यक्तिले नेपालबाट भारत विरुद्धमा साजिस गरेकै हुन् त? यदि हो भने उनलाई कारवाही गर्नु पऱ्यो, खण्डन प्रमाण जुटाएर। होइन भने भारतीय समाचार भारतीय मिडियाले नेपालको अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत जाने खालको अथवा नेपालको स्वाभिमान गिर्ने खालको समाचार प्रसारण गरेको भनेर अन्तर्राष्ट्रिय प्रसारण ऐन अन्तर्गत भारतीय न्युज च्यानललाई कारवाही गर्ने हैसियत नेपाल सरकारले राख्नुपर्छ, प्रतिपक्ष पनि बोल्नुपर्छ। यति बेला प्रतिपक्षले पनि यसको विरुद्धमा आवाज उठाउनुपर्छ। यो कर्तव्य सरकारको मात्रै होइन, यो कर्तव्य मिडियाको मात्रै होइन, प्रतिपक्षको पनि हो। आज प्रतिपक्ष किन बोल्दैन, सरकार किन बोल्दैन, सरकारसँग सम्बन्ध पार्टीका नेताहरू भारतलाई मुर्दाबाद र जिन्दाबाद गरेर चाहिँ उचाल्नेर
तपाईँको चाहिँ नारा लाउने राजनीतिक दलहरू खोइ नेपालको राष्ट्रियता र नेपालको चाहिँ स्वाभिमान हामी जोगाउँछौँ भन्ने राजनीतिक दलका नेताहरू खोइ नेपालको दुलो दुलोमा छिरेर एक्सक्लुसिभ जिरो ग्राउन्ड जिरोबाट संसार भन्ने आज मिडिया हाउसहरू खोइ ताकि भारतीयको लगभग 51 न्युज च्यानलले भनेको समाचारलाई खण्डन गर्ने हैसियत हामीसँग भएन कि भारतीय राजदूतसँग हामीले यसको लागि पनि स्वीकृति लिनुपर्ने हुन्छ कि कसैको दबाबमा हामीले भने हामी नेपाली हामी त जनता हौँ आज धेरै नेपालीको मन रोएको छ धेरै नेपाली त्यसै त कोरोनाको आक्रान्तबाट गिर्दो हाम्रो अर्थतन्त्र त्यही माथि भारतले एउटा चाहिँ कोरोनाको चाहिँ तपाईँको एउटा चाहिँ सङ्क्रमितहरू भारतमा पठाउन लागेको भनेर जुन समाचार भने यसले विश्वमा नेपालको हैसियत कहाँ पुग्छ आजैको मात्रै कान्तिपुरको न्युज तपाईँले हेर्नुहोस् 65 लाखभन्दा बढी नेपालीहरू बेरोजगार तपाईँको चाहिँ रोजगारी खुत्किँदैछ नेपालबाट बाहिर आधिकारिक रूपमा श्रम स्वीकृति लिएर गएका नेपालीहरू नेपाली श्रमिकहरूको आधिकारिक विवरण 45 लाख छ त्यसपछि गएर तपाईँको चाहिँ गैर कानुन रूपमा त अनौपचारिक रूपमा गएकाहरू गरेर 65 लाख नेपालीहरू आज खाडीमा मलेसियामा तपाईँको चाहिँ दक्षिण कोरियामा लगायतका देशहरूमा रोजगारी बस्ने देशहरूमा नेपालीहरू बेरोजगार हुँदैछन् अमेरिकामा मात्र 3 करोड जनता तपाईँको चाहिँ रोजगारीबाट हात धोएको भन्ने आज बिहान सिएनएनले नै न्युज भनिराखेको छ अमेरिकामा 3 करोड जनता बेरोजगार हुँदैछन् भनेर यो विश्वको महामारीमा त्यही माथि भारतले भारतको मिडियाले हामीमाथि त्यत्रो लालछना लाउँदा हाम्रो आधिकारिक निकाय बोल्न नसक्नु प्रतिपक्षीय राजनीतिक दलहरू सरकार बोल्न नसक्नु राजनीतिक दलहरू बोल्न नसक्नु यो सबलाई जासुसको कुरा के हुन्छ हामी त स्वाभिमानी नेपाली हौँ हो खान पुग्ने छैन हामीसँग हाम्रो देश गरिब छ तर हामी कसैको अगाडि पनि दासत्व स्वीकारेर बसेको देश त होइन नि त्यो त इतिहास त साँच्ची छ नि न अङ्ग्रेजले शासन गर्न सक्यो न युरोपले शासन गर्न सक्यो न अमेरिकाले शासन गर्न सक्यो होइन बेतियामा आएर राज गरेको अङ्ग्रेज वारि तपाईँको चाहिँ महोत्तरीमा आएर राज गर्न सकेन त्यो हैसियत त नेपालीले बनाएको हो नि त यस्तो बेजेत भारतीय सञ्चार माध्यमले गर्दाखेरि नेपालका मिडियाहरू नभने मैले आज बिहान मात्रै पत्रकार महासङ्घ कास्कीका अध्यक्ष आदरणीय श्रद्धेय दिपेन्द्र श्रेष्ठसँग पनि मेरो कुराकानी भयो सरको कुरा पनि एकदम पोजिटिभ छ यो महासङ्घमा हामीले फ्रड गरिसकेका छौँ किन हामीले एक्सन लिइरहेको छैनौँ भनेर हाम्रो पत्रकार महासङ्घ केन्द्रीय कार्यालयमा हामीले फरवार्ड गरिसकेका छौँ सायद जिल्ला साथीहरूले गरिराख्नु भएको होला हामीले पनि न्युज हेरेका छौँ किन सर हामीलाई पनि दुःख लागेको छ तर हाम्रो एउटा नेटवर्किङ भएको हुनाले नेटवर्किङको एउटा खालको हामीलाई सर्कुलर आउँछ त्यसपछि हामीले हाम्रो पत्रकारहरूलाई सक्रिय बनाउँछौँ हाम्रो पत्रकारहरूलाई अथवा हाम्रो सञ्चार माध्यमहरूलाई हामी सक्रिय बनाउँछौँ उहाँको बहुत राम्रो आश्वासन थियो त्यसपछि मैले हाम्रो फोनिसको प्रदेशको अध्यक्ष एमबी आस्थालाई पनि मैले सम्पर्क गर्ने प्रयास गरेँ उहाँसँग नि भएन सुदर्शन सरसँग फेसबुकमा मेरो कुरा भइराखेको छ सुदर्शन रञ्जित उहाँ बढी चिन्तित हुनुहुन्छ धेरै फेसबुक भ्युअर्सहरू फेसबुक युजरहरू बहुत चिन्तित हुनुहुन्छ यसरी भारतीय सञ्चार माध्यमको सञ्चार माध्यमकै भिडियोलाई कपी गरेर नेपाली फेसबुक युजर साथीहरूले तपाईँको चाहिँ पोस्ट गर्दाखेरि पनि सञ्चार माध्यम मौन छ सरकार मौन छ प्रतिपक्षीय मौन छ हाम्रो परराष्ट्र नीति परराष्ट्र मन्त्रालय मौन छ हाम्रो कूटनीति भारत स्थित कूटनीतिक हाम्रो नियोग छ भारतीयमा हाम्रो राजदूत छ उहाँहरू कूटनीतिक नियोगहरू पुरै तपाईँको चाहिँ प्यासिभ छ यो लज्जास्पद कुरा किन हो साँच्चै जाली मुखिया भन्ने व्यक्ति नेपालमा छन् कि छैनन् यदि छन् भने उनले चालिस गरेका हुन् कि होइनन् यदि गरेकै हुन् भने उनलाई नेपाली कानुन अनुसार कारवाही हुनु पर्यो अर्काको देशमा अशान्ति फैलाउने काम कुनै पनि व्यक्तिले न भारतीयले नेपालको विरुद्धमा गर्न सक्छ नेपालले भारतको विरुद्धमा अरू अन्य कुनै मुलुकले गर्न सक्छ त्यो अन्तर्राष्ट्रिय ऐन अन्तर्गत अन्तर्राष्ट्रिय शान्ति सम्झौता अन्तर्गतको विपरीतका कुराहरू हुन्छन् छ भने कारवाही गर्नु पर्यो होइन त्यस्तो साजिस भएको छैन भने भारतीय सञ्चार माध्यमले भारतीय सञ्चार माध्यमबाटै नेपालको स्वाभिमान उचो हुने खालको समाचार प्रक्षेपण गरेर माफी माग्नु पर्यो नेपाल सरकारले त्यो हैसियत राखोस् नेपालका राजनीतिक दलहरूले त्यो हैसियत राखोस् भन्दै बहुत मन दुखेर आज म अलि छिटो लाइभमा आएँ र यो कोरोनाको सन्त्रासमा हामी होम क्वारेन्टाइनमै बसेको बेलामा न्युजहरू बढी हेरियो हेर्दाखेरि यस्ता कुराहरू देखियो बहुत मन दुखेको छ सबैजना फेसबुक युजर साथीहरूले आफ्नो फेसबुकमा राज्यलाई सरकारलाई हाम्रो मिडिया जगतलाई र राजनीतिक दलहरूलाई प्रतिपक्षीय दलहरूलाई दबाब लिनुको लागि आफ्नो फेसबुकहरूमा यो प्रोपोकान्डा जुन भारतले गरेको छ यसको विरुद्धमा लेख्नुहोस् मेरो अपिल हो लेख्दाखेरि केही फरक पर्दैन सबैजना एक भएर लागौँ हामीले नेपालको स्वाभिमान जोगाउनु छ नेपालको इज्जत जोगाउनु छ धन्यवाद जय नेपाल।